हेलो एभ्रिवन, वेलकम टु नेपाल अनलाइन स्कुल। तपाईहरुलाई फेरि पनि नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी आज पनि क्लास 7 को मोरल एजुकेसनमा रहेको युनिट 3 हामीले अगाडिका भिडियोमा युनिट 1 र 2 मा रहेको 6 वटा लेसन पढिसकेका छौं भनेदेखि अब हामी जाँदै छौं युनिट 3 मा। है त क्लास 7 को मोरल एजुकेसनको युनिट 3 मा रहेको छ सिभिल ड्युटीज एन्ड रेस्पोन्सिबिलिटीज। सिभिल ड्युटीज एन्ड रेस्पोन्सिबिलिटीज भनेको थाहा छ तपाईहरुलाई? नेपालीमा कसैले बुझ्नु भएको छ के हो यो कुरा? सिभिल भनेको के हो त? नागरिक। ड्युटीज भनेको के हो? काम, हैन? एन्ड भनेको एन्डको के कुरा गर्नु, हैन? रेस्पोन्सिबिलिटीज भनेको चाहिँ के हो त? दायित्वहरु, कर्तव्यहरु। ओके? एउटा नागरिकले गर्नुपर्ने काम र कर्तव्यहरु। सोसाइटीमा समाजमा बसिसकेपछि उसले आफूले गर्नुपर्ने काम र कर्तव्यहरु के रहेछ त? के हुनुपर्छ त भन्ने कुराहरु चाहिँ आज हामी यो युनिट 3 को फर्स्ट लेसनमा पढ्ने छौं। अहिले भने जस्तो तपाईहरुले आफ्नो पिक्चरमा पनि हेर्न सक्नुहुन्छ, बुकमा रहेको आफ्नो पिक्चरमा हेर्नु होला। मान्छेहरु यहाँले चाहिँ धारामा पानी थापिरहेको छ, पँधैरोमा, हैन? पानी थाप्न गएको छ सबैजना यसरी, हैन? मिलेर लाइनमा बसेको छन् सबैजना, एउटा रोमा बसेको छन्, रुल्स एन्ड रेगुलेसन फलो गरेको छन्। अर्कोले के गरेको छन् त बौद्ध स्तूपलाई सफा गरिरहेको छ, देख्न सक्नुहुन्छ। कोही झाडु लगाइरहेको छन्, कोही पानीले सफा गरिरहेको छ। यो भनेको नि हाम्रो काम र कर्तव्य हो, जुन चाहिँ हामीले समाजमा बसेर गर्नुपर्ने हुन्छ, एकअर्कामा मिलेर जुलेर, हुन्छ नि, अनेस्ट वेमा चाहिँ। अब अर्को रहेको छ एउटा बुढी आमालाई चाहिँ एउटा सानो बाबु अथवा एउटा यङ मान्छेले चाहिँ, छोरा मान्छेले चाहिँ खुवाइरहेको छ, औषधि अथवा खाना केही भनिदिउँ, हैन? खुवाइरहेको छ। यो पनि के भयो त? हेल्पिङ भयो, एकअर्कालाई सहयोग गरेको। बुझ्नुभयो नि? हेल्प गरेको, बुढाबुढी मान्छेलाई रेस्पेक्ट गरेको। दिस इज अल्सो आवर काइन्ड अफ रेस्पोन्सिबिलिटी, हैन? काइन्ड अफ ड्युटी, है? अब अर्को रहेको छ यहाँनिर एउटा आँखा नदेख्ने मान्छेलाई चाहिँ, एउटा नानीले चाहिँ आँखा नदेख्ने मान्छेलाई चाहिँ रोड क्रस गर्दैछन्, बाटो क्रस गराउँदैछ। यो भनेको के हो? हाम्रो ड्युटी नभएर चाहिँ ड्युटी पनि भनिदिउँ, प्लस यसको रेस्पोन्सिबिलिटी भयो। एज अ ह्युमन, हैन? रेस्पोन्सिबिलिटी भयो। हामीले आफ्नो वरपरको सफा गर्नु, स्तूपा मन्दिरहरु सफा गर्नु हाम्रो रेस्पोन्सिबिलिटी हो, हैन? अब यसरी लाइन बसेर पानी थाप्नु हाम्रो ड्युटी प्लस रेस्पोन्सिबिलिटी भयो, हैन? हामीले टाइममा मेडिसिन्स खुवाउनु, बुढाबुढी मान्छेको केयर गर्नु, एटेन्सन दिनु, हैन? उनीहरूलाई राम्रोसँग केयर गर्नु, राम्रो संस्कार दिएर हुर्काएको बच्चाहरू छन् भने त्यो पनि डेफिनेटली गर्ने नै छन्, हैन? त्यही भएर त्यसको लागि के भयो? यो पनि हाम्रो रेस्पोन्सिबिलिटी र ड्युटी भयो। अर्को भयो यहाँनिर हाम्रो आँखा नदेख्ने मान्छेले एउटा सानो नानीले चाहिँ बाटो क्रस गराउँदैछिन्। यो पनि के भयो त? हाम्रो एज अ ह्युमन रेस्पोन्सिबिलिटिज भयो। यहाँनिर चाहिँ सबै हामीले चाहिँ रेस्पोन्सिबिलिटीहरुको बारेमा चाहिँ कुरा गर्छौं, है त? अब हामी लेसन 1 मा जाउँ, है त? यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ लर्निङ आउटकम्समा टु इम्प्लिमेन्ट द क्वालिटिज अफ गुड सिटिजन्स इन प्र्याक्टिस। हामीले चाहिँ गुड सिटिजन बन्नु छ भनेदेखि प्र्याक्टिस गर्नु पर्यो, राम्रो गुड बिहेभियर गर्नु पर्यो एकअर्कामा, हैन? टु बी कन्सियस एन्ड बिहेभ अकर्डिङ टु द मोरल रेस्पोन्सिबिलिटिज। जहिले पनि नागरिकको हिसाबले काम गर्नु छ भनेदेखि मोरल रेस्पोन्सिबिलिटिज के हो त? हामीले समाजमा बसिसके समाजको विकास, समाजलाई समृद्ध बनाउनको लागि चाहिँ के कामहरु गर्नुपर्छ त एज अ इन्डिभिजुअली पनि भन्ने कुराहरु चाहिँ हामीले कन्सियस भएर बिहेभियर गर्नु पर्यो, काम गर्नु पर्यो, है त? अर्को रहेको छ टु फलो द सोशल भ्यालुज एन्ड नर्म्स। हामीले जहिले पनि सोशल काम, कर्तव्य, हैन? ड्युटीजहरुको, रेस्पोन्सिबिलिटिजहरुको बारेमा चाहिँ जहिले पनि फलो गर्नु, हैन? त्यसको आज्ञाभन्दा बाहिर नजानु, अनेस्टी देखाउनु काममा। टु मेन्टेन युनिटी, म्युचुअल अन्डरस्ट्यान्डिङ एन्ड हार्मोनी इन सोसाइटी। जहिले पनि समाजमा बसिसकेपछि एकजुट भएर काम गर्नु, एकअर्कामा सहयोग गर्नु, एकअर्काको सल्लाह लिनु, हैन? मिलजुली भएर सोसाइटीमा बस्नु भनेर भन्न खोजेको छ माथिका पिक्चरहरुले। ओके? अब हामी आवर राइट्स, हाम्रो चाहिँ आवर भनेको चाहिँ हाम्रो भयो, हैन? राइट्स भनेको अधिकार। तपाईहरुले सुन्नुभएकै होला, मानव अधिकार भन्छौं, बाल अधिकार भन्छौं, नारी अधिकार भन्छौं, हैन? हरेक किसिमको धेरै किसिमको अधिकारहरु छन्, हैन? हामीले पढ्न सक्छौं। युनिट लेसन 1, युनिट 3 को लेसन 1 मा हामी हेर्दै छौं आवर राइट्स, यानी कि हाम्रो अधिकारहरु, ओके? आवर राइट्स, हाम्रो अधिकारहरुमा के पर्छ त? बाल अधिकार भयो, बाल शोषण गर्न हुन्न, नारीले अत्याचार त नारीको दुरुपयोग गर्नुहुन्न,
हैन। यस्तो किसिमको धेरै किसिमको चाहिँ अधिकारहरू चाहिँ हाम्रो समाजमा चाहिँ एज अ सोसाइटीमा कस्तो भन्दाखेरि एज अ ह्युमन बिङ चाहिँ सोसाइटीमा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ गुड वेमा बसेर सोसाइटीको इम्प्रुभमेन्ट प्लस डेभलपमेन्ट गर्नको लागि चाहिँ ह्युमन राइट्स यानि कि राइट्स हुन चाहिँ जरुरत छ। छुट्टै किसिमको रुल्स एन्ड रेगुलेसन्स हुन जरुरत छ जुन चाहिँ मान्छेहरूले एज अ राइट पर्सन भएर चाहिँ त्यो राइट्सको रूपमा चाहिँ लिएर चाहिँ त्यो राइट्स यानि कि अधिकारहरू चाहिँ पाउनु पर्दछ र अधिकारको हिसाबले काम गर्नुपर्दछ भन्ने कुराहरू चाहिँ हामीले समाजमा बसेर निर्धारित गर्छौँ र त्यही कुराहरू आज हामीहरू पढ्न जाँदैछौँ। ओके, अब यहाँनिर रहेको छ एक्सपेक्टेड बिहेभियर्स। एक्सपेक्टेड बिहेभियर्सहरूमा के छन् त पोइन्ट आउट गरेर दिएको छ अलिकति, त्यो पनि हामी बुझिहालौँ। फर्स्टमा, टु बिहेभ इन एकोर्डेन्स टु द सिभिल ड्युटिज एन्ड राइट। जहिले पनि कस्तो किसिमको व्यवहार देखाउने भनेदेखि चाहिँ सिभिल ड्युटिज नागरिक दायित्व र नागरिक कर्तव्यको आधारमा चाहिँ आफ्नो व्यवहारहरू चाहिँ देखाउने समाजमा, परिवारमा, हैन, आफ्नो फ्यामिलीमा। टु डेभलप क्वालिटिज अफ गुड सिटिजन। जहिले पनि आफू इन्डिभिजुअली चाहिँ कस्तो गर्ने भनेदेखि राम्रो नागरिक भएको चाहिँ क्वालिटीहरू चाहिँ बढाउने, विकास गर्ने, डेभलप भनेको विकास गर्ने अथवा समाजमा देखाउने। टु इन्सपायर अदर टु फलो एन्ड रेस्पेक्ट द सिभिल राइट्स एन्ड ड्युटिज। जहिले पनि आफू मात्र नभएर चाहिँ आफ्नो सराउन्डिङमा रहेको आफ्नो फलोवर्स, आफ्नो फ्रेन्ड सर्कल्स, आफ्नो फ्यामिली, हैन, वरपर भएको मान्छेहरूलाई पनि सिभिल राइट्स नागरिक दायित्व र नागरिक ले गर्नुपर्ने रेस्पोन्सिबिलिटी र दायित्वको बारेमा, कर्तव्यको बारेमा सधैँभरि बोध गराउनु अथवा इन्सपायर गर्नु। टु क्यारी आउट द साइन्ड टास्क विथ फुल सेन्स अफ रेस्पोन्सिबिलिटिज। जहिले पनि चाहिँ टास्क यानि काम कर्तव्यहरू गर्दाखेरि चाहिँ रेस्पोन्सिबिलिटीको साथमा जहिले पनि मेरो यो काम कर्तव्य हो, मैले यो गर्नुपर्छ, एज ए ह्युमन मैले अनेस्टली भएर काम गर्नुपर्छ भन्ने कुराको एप्रिसिएट गरेर चाहिँ त्यो कामहरू पूर्ण रूपमा चाहिँ सफल गर्नु अथवा सोसाइटीको डेभलपको लागि काम गर्नु। टु बी द रोल मोडल इन होम, सोसाइटी एन्ड फ्यामिली। जहिले पनि इन्डिभिजुअली, हैन, म चाहिँ आफू कसरी राम्रो बन्ने अथवा फिजिकली राम्रो बन्ने होइन कि भित्र गुण एज ए ह्युमन कसरी हम्बल बन्ने, नलेजेबल बन्ने, ट्यालेन्ट बन्ने, एजुकेटेड बन्ने, हैन, शिक्षित बन्ने भन्न खोजेको मैले। त्यसपछि बाँकी रहेको छ कसरी हुन्छ चाहिँ आफूले एउटा नागरिक बनिसकेपछि, एउटा मान्छे भइसकेपछि कसरी चाहिँ समाजमा चाहिँ एउटा गुड सिटिजन यानि कि एउटा राम्रो नागरिक, एउटा रेस्पोन्सिबल नागरिक कसरी बन्ने, त्यसको रूपमा आफूले रोल मोडल आफू बनेर चाहिँ घर, समाज, परिवारलाई चाहिँ कसरी इन्सपायर गर्ने, ताकि हामीले गरेको कामबाट चाहिँ हाम्रो आउने नेक्स्ट जेनेरेसन अथवा हाम्रो वरपरको सराउन्डिङको मान्छेले चाहिँ एज अ रोल मोडल उसले जस्तै काम गर्नुपर्छ है भनेर चाहिँ अरूले पनि धेरै कुराहरू सिकुन् र समाजको विकास गरून्। ओके, आशा गर्दछु मैले यो एक्सपेक्टेड बिहेभियर्सहरू तपाईँहरूलाई बुझाउन सफल भयो होला। अब हामी यहाँबाट अलिकति पढ्न जाँदैछौँ है त, कहाँ भनेदेखि आवर राइट्सकै बारेमा चाहिँ हामीहरू पढ्न जाँदैछौँ, जुन हामीले एक्सपेक्टेड बिहेभियर्सहरू पढिसकेका छौँ। आई स्टडी इन नेपाल दर्शन सेकेन्ड्री स्कुल। म चाहिँ कहाँ पढ्छु त? दर्शन सेकेन्ड्री स्कुलमा पढ्दछु। आवर स्कुल्स एनुअल फङ्सन अर एनिभर्सरी इज नियर। हाम्रो स्कुलको चाहिँ एनुअल फङ्सन वार्षिक उत्सव र एनिभर्सरी आउँदैछ, धेरै नजिकै छ भनेको। स्टुडेन्ट्स फ्रम डिफ्रेन्ट पार्ट्स अफ द कन्ट्री ह्याभ कम टु स्टडी एट दिस स्कुल। धेरै किसिमको चाहिँ धेरै अनेक अरू कन्ट्रीहरूबाट पनि आएको, स्टडी गर्नको लागि आएको विद्यार्थीहरू चाहिँ हाम्रो स्कुलमा चाहिँ पढ्न आएका छन् अथवा पढ्ने गर्दछन्। स्टुडेन्ट्स कम फ्रम डिफ्रेन्ट जोग्राफिकल रिजन, कास्टेस, एथनिसिटिज, रिलिजन्स एन्ड हबिज। धेरै डिफ्रेन्ट कन्ट्रीबाट आएको चाहिँ जोग्राफिकल वेमा डिफ्रेन्ट हुन्छन् उनीहरू, होइन, धेरै डिफ्रेन्ट कास्ट हुन्छ, डिफ्रेन्ट कल्चर हुन्छ, होइन, उनीहरूको हबी चाहिँ डिफ्रेन्ट हुन्छ, उनीहरूको रिलिजन डिफ्रेन्ट हुन्छ। स्टुडेन्ट्स हु हेभ कम फ्रम फार डिस्ट्रिक्ट can stay in the hostel at the school। धेरै टाढाबाट आएका विद्यार्थीहरू चाहिँ हाम्रो स्कुलमा चाहिँ होस्टेल पनि बस्न सक्दछन्। देयर इज अल्सो अ प्रोभिजन फर रेजिडेन्स एन्ड स्टडी फर डिफ्रेन्टली एबल्ड स्टुडेन्ट। त्यहाँ चाहिँ के छ त, हाम्रो स्कुलमा चाहिँ कस्तो खालको फेसिलिटी छ भनेदेखि त्यही रेजिडेन्सी, त्यही
त्यही बसोबास गर्ने बासिन्दाहरूलाई पनि डिफ्रेन्ट किसिमको उसको एबिलिटीको आधारमा चाहिँ उसको ट्यालेन्ट हेरेर चाहिँ कसरी भनेदेखि स्टुडेन्टको एबिलिटी हेरेर चाहिँ सेक्सन वाइज छुट्याएर हुन्छ कसरी हुन्छ राखेर चाहिँ राम्रो तरिकाको गुड एजुकेसन दिने फेसिलिटी राखिएको छ त्यहाँनिर। द लोकल रेजिडेन्ट ह्याभ हेल्प्ड द स्कुल इन डिफ्रेन्ट वे। त्यहाँ रहेको जुन स्कुल हाम्रो जुन स्कुल छ त्यहाँ रहेको लोकल मान्छेहरूले चाहिँ स्कुललाई कसरी डेभलप गर्ने भनेर चाहिँ धेरै किसिमको हेल्प सहयोगहरू पनि गर्दै आइरहेको छ। टुडे इज फ्राइडे। आज फ्राइडे यानि कि शुक्रबार हो। Our teacher is going to conduct a new elocution. Elocution भनेको के हो भन्ने कुरा तपाईँलाई अलिकति कन्फ्युजन हुनसक्छ होइन। एलोक्युसन भनेको चाहिँ ओकालत है, ओकालत। ओके, एलोक्युसन भनेको ओकालत। एलोक्युसन प्रोग्राम इन ग्रेड 7 के रहेछ त्यहाँनिर, आज फ्राइडे भएको हुनाले आवर टिचर इज गोइङ टु कन्डक्ट अ न्यू एलोक्युसन प्रोग्राम इन ग्रेड 7। हाम्रो चाहिँ क्लासमा चाहिँ फ्राइडे भएको हुनाले चाहिँ हाम्रो सरले चाहिँ एउटा ओकालत किसिमको चाहिँ एउटा सानो किसिमको चाहिँ एउटा प्रोग्राम एरेन्ज गर्नुभएको छ हाम्रो क्लास 7मा। 2 टिम विल बी सेलेक्टेड। 2टा टिम सेलेक्ट हुनेछन्। देयर विल बी 2 बोइज एन्ड 2 गर्ल्स इन इच टिम। दुईटै टिममा चाहिँ 2टा केटा र 2टा केटी हुनेछन्। द टपिक फर स्पिच कम्पिटिसन इज सिभिल राइट्स एन्ड इट्स प्र्याक्टिस। हाम्रो चाहिँ स्पिच कम्पिटिसन यानि ओकालत भनिदिउँ होइन, स्पिच कम्पिटिसनमा चाहिँ हाम्रो टपिक हुनेछ सिभिल राइट्स एन्ड इट्स प्र्याक्टिस। नागरिकको कर्तव्य र कामहरू होइन, प्र्याक्टिस भनेर यहाँ भनिएको छ, त्यसको बारेमा चाहिँ हामीहरू कुरा गर्दैछौँ। ओके, द जजेस फर द डिबेट विल कन्सिस्ट अफ अ मेल एन्ड फिमेल टिचर। Each student is given 5 minutes to deliver his or her speech. Himlal is assigned as a timekeeper. के भनेको छ त्यहाँनिर, द जजेस फर द डिबेट विल कन्सिस्ट अफ अ मेल एन्ड फिमेल टिचर। जजेसहरू चाहिँ कसरी चाहिँ डिबेट गर्नेछन् भनेदेखि मेल र फिमेल दुईपट्टि साइडकै मेल र फिमेल राखेर चाहिँ उनीहरूलाई जज बनाइनेछ। इच स्टुडेन्ट इज गिभन 5 मिनट्स टु डेलिभर हिज अर हर स्पिच। दुईटै टिमलाई चाहिँ 5 मिनटको समय दिनेछ स्पिच यानि ओकालत गर्नको लागि सिभिल राइट्स एन्ड इट्स प्र्याक्टिसको बारेमा चाहिँ। हिमलाल इज असाइन्ड एज टाइम किपर। हिमलाल भन्ने हाम्रो साथी चाहिँ टाइम हेर्नको लागि 5 मिनट टाइम भन्ने बित्तिकै टिक गराएर रोकेर चाहिँ स्टप गराउनको लागि चाहिँ टाइम किपरको रूपमा राखिएको छ। द प्रोग्राम इज गोइङ टु बी हेल्ड इन्फर्मली। द प्रोग्राम इज गोइङ टु बी हेल्ड इन्फर्मली। पूर्व शेर्पा, अनिता उपाध्याय, सोहन चौधरी, कुसुम खातुन आर रेडी टु स्पिक इन द प्रोग्राम। यिनीहरू 4जना मान्छे चाहिँ हाम्रो साथीहरू चाहिँ यहाँ बोल्नको लागि, हाम्रो स्पिच दिनको लागि, सिभिल राइट्स एन्ड इट्स प्र्याक्टिसमा चाहिँ कम्पिटिसन, स्पिच कम्पिटिसन दिनको लागि चाहिँ रेडी भएको छन् इन्फर्मली भनेर भनेको छ। के नाम हो त, पूर्व शेर्पा, अनिता उपाध्याय, सोहन चौधरी, कुसुम खातुन, उनीहरू 4जना। ओके, ल फर्स्टमा पूर्व शेर्पाले भन्दैछन्, हामीले हेर्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। पूर्व, Respected principal, teacher, and dear friends, today I am going to deliver my speech on civil rights and its practice. माननीय होइन प्रिन्सिपल, हेडमास्टर, सर अनि मेरो साथीहरू, आज म सिभिल राइट्स र प्र्याक्टिसको बारेमा चाहिँ बोल्न जाँदैछु, स्पिच दिन जाँदैछु। द वर्ड सिभिल इज युज्ड ओन्ली फर ह्युमन्स। हामीले सिभिल भन्ने युज चाहिँ जस्ट ह्युमनको लागि युज गर्ने गर्दछौँ, बुझ्नुभयो नि। द वर्ड सिभिल मिन्स अ वेल सिभिलाइज्ड, अ गुड रेस्पोन्सिबल पर्सन। सिभिल वर्ड भनेको चाहिँ वेल सिभिलाइज्ड र गुड, राम्रो र एकदमै कर्तव्य बोध गर्ने रेस्पोन्सिबल पर्सन भनेर चिन्ने गरिन्छ। सिभिल भनेको के रहेछ त, वेल सिभिलाइज्ड, गुड एन्ड रेस्पोन्सिबल पर्सन सिभिल भनेको, बुझ्नुभयो नि। एभ्री इन्डिभिजुअल हेज डिफ्रेन्ट राइट्स। सबै मान्छेको चाहिँ इन्डिभिजुअली डिफ्रेन्ट किसिमको राइट्स छ। दे गेट दोज राइट्स फ्रम द नेसन अर अदर अर्गनाइजेसन। इन्डिभिजुअली छुट्टै छुट्टै राइट्स छ, भन्नुको मतलब अधिकारहरू छन् जुन चाहिँ देशले र
अर्गनाइजेसनहरूले चाहिँ दिएको छ। अ पर्सन क्यान बी ह्याप्पी इन हिज हर लाइफ बाई प्र्याक्टिसिङ दिज राइट्स। मान्छे यानि कि एउटा सिभिल चाहिँ खुसी हुनसक्छ यदि उसले चाहिँ यो छुट्टै किसिमको जुन एउटा नेसनले र अर्गनाइजेसनले बनाएको रुल्स एन्ड रेगुलेसन छ त्यसलाई फलो गर्यो भनेदेखि चाहिँ प्र्याक्टिस गर्यो भनेदेखि ऊ चाहिँ ह्याप्पी लाइफ बिताउन सक्दछ, खुसी हुन सक्दछ। पिपल ह्याभ टु प्र्याक्टिस देयर राइट्स एप्रोप्रिएटली इन राइट प्लेस। जहिले पनि मान्छे भएर जन्मिसकेपछि मान्छेले चाहिँ के गर्नुपर्छ त र सही ठाउँमा सही तरिकाले आफ्नो राइट्सहरूको सदुपयोग अथवा जानेर चिनेर काम र कर्तव्य गर्नुपर्ने हुन्छ। वाइल प्र्याक्टिसिङ आवर राइट्स वी सुड नट डिस्टर्ब अदर। हामीले चाहिँ के गर्नुपर्छ त हामीले जब आफ्नो अधिकारहरू प्र्याक्टिस गरिरहेको हुन्छ डेली लाइफमा त्यस्तो बेलामा चाहिँ अरूलाई चाहिँ डिस्टर्ब हुने काम गर्नु हुँदैन। आफ्नो अधिकारले गर्दा अरूलाई डिस्टर्ब हुनु भएन। सम पिपुल मिसयुज देयर राइट्स। कोही मान्छेहरू चाहिँ आफ्नो अधिकारलाई चाहिँ मिसयुज गर्ने गर्दछन्, सही ठाउँमा सदुपयोग नगरेर चाहिँ दुरुपयोग गर्ने गर्दछन् भन्न खोजेको। इफ वी डोन्ट ह्याभ विजडम, कन्साइन्स एन्ड प्र्याक्टिस वी मे मिसयुज आवर राइट्स। यदि हामीसँग तागत छैन, बल छैन, बुद्धि छैन र हामीसँग धैर्य धारण गर्न सक्ने क्षमता छैन भनेदेखि हामीले चाहिँ हाम्रो अधिकारको चाहिँ सही ठाउँमा सदुपयोग नगरेर चाहिँ दुरुपयोग गर्न सक्दछौँ। A right is a tool to make an individual more responsible. It helps people to work for their benefits and the welfare of others. के गर्छ त इन्डिभिजुअली भन्दाखेरि चाहिँ रेस्पोन्सिबल मान्छेलाई चाहिँ एउटा कस्तो भन्छ इन्डिभिजुअली चाहिँ यदि ह्युमन राइट्स यानि कि मान्छेको अधिकार चाहिँ सही ठाउँमा सही तरिकाले उपयोग गर्न सकियो भनेदेखि चाहिँ त्यसले चाहिँ इन्डिभिजुअली पर्सनली चाहिँ रेस्पोन्सिबल बनाउँछ होइन, काममा सहयोग गर्छ भन्दै त्योबाट धेरै किसिमको वेलफेयर बेनिफिट यानि कि फाइदा र उच्च लाइफस्टाइलको लागि पनि मद्दत गर्ने गर्दछ भनेको छ यहाँनिर। कसले भनेको छ त यो सबै कसको भनाइ त पूर्वको भनाइ। देयरफोर इन माई ओपिनियन राइट्स मेक पिपल इन्डिपेन्डेन्ट एन्ड प्रिभेन्ट देम फ्रम ब्याड मोरल डिसिजन्स, सो आई थिङ्क इट हेज टु बी प्र्याक्टिस्ड इन अ प्रोपर वे भनेको छ। त्यही भएर पूर्वले के भनेको छ त त्यही भएर मेरो विचारमा चाहिँ राइट्स यानि अधिकारहरू भनेको चाहिँ एकदमै राम्रो कुरा हो जसले मान्छेलाई इन्डिपेन्डेन्ट बनाउँछ, स्वतन्त्र बनाउँछ, आफूमा लड्न सक्ने क्षमताको विकास गराउँछ, इन्डिपेन्डेन्ट बनाउँछ र नराम्रो कामहरू नराम्रो डिसिजनहरू गर्ने सोचबाट चाहिँ विमुख गराउँछ यानि कि त्यो ब्याड डिसिजनहरू चाहिँ दिमागमा आउन दिँदैन। त्यही भएर चाहिँ मलाई जतिसम्म लाग्छ अथवा मलाई लाग्छ कि प्रोपर वेमा चाहिँ ह्युमन राइट्स यानि कि आफ्नो राइट्सहरू चाहिँ प्र्याक्टिसमा ल्याउनु पर्छ भनेर चाहिँ उसले भनेको छ। कसले भनेको छ त पूर्वले भनेको छ। ओके, पूर्व शेर्पाले हामीले पूर्व शेर्पाको त भनाइ सुन्यौँ, स्पिच सुन्यौँ होइन राइट्सको बारेमा। राइट्स नभनौँ हामी के भन्दै थियौँ सिभिल राइट्स एन्ड इट्स प्र्याक्टिसको बारेमा। अब अनिताको पनि सुनौँ है त, अनिताले के भन्छन् यहाँनिर। के भनेको छ अनिताको फुल नेम अनिता उपाध्याय भनेको छ। Respected principal, teacher and dear friends, I am also going to deliver my speech on civil rights and its practice. म पनि dear respected sir अनि साथीहरू म पनि आज यो स्पिच प्र्याक्टिसमा चाहिँ स्पिच कम्पिटिसनमा चाहिँ म पनि सिभिल राइट्स र प्र्याक्टिसको बारेमा चाहिँ थोरै कुराहरू भन्न जाँदैछु, मेरो नलेजहरू डेलिभर गर्न जाँदैछु तपाईँहरूको माझमा। एभ्री वान सुड गेट चान्स टु लिभ पिसफुली इन सोसाइटी नो म्याटर विच क्लास अर प्रोफेसन दे बिलोङ्स टु। इम्बार्किङ चेन्ज क्यान हेल्प पिपल इन्जोय देयर फ्रिडम। नो म्याटर कस्तो खालको मान्छे, कुन समाजमा आएको मान्छे, कुन रिलिजनको मान्छे, कुन पेसामा बिलोङ्स गर्ने मान्छे, डजन्ट म्याटर, केही पनि म्याटर गर्दैन। जस्ट केही म्याटर गर्छ त त्यो मान्छेलाई आफ्नो राइट्स यानि अधिकार आफ्नो एज अ ह्युमन राइट्स चाहिँ अधिकारको रूपमा चाहिँ स्वतन्त्रपूर्वक बाँच्न पाउनु पर्दछ। पिपल मस्ट फिल कम्फर्टेबल इन देयर वर्क इन्भाइरोमेन्ट देयर आर सम पार्ट अफ सिभिल राइट्स। मान्छेले चाहिँ जहिले पनि आफ्नो काममा स्वतन्त्र फिल गर्नुपर्छ, इन्भाइरोमेन्टमा स्वतन्त्र तरिकाले काम गर्न पाउनुपर्छ र त्यसको हिसाबले चाहिँ एउटा छुट्टै किसिमको सिभिल राइट्सहरू बनाइएको छ होइन। एक्सेस एन्ड अपर्च्युनिटी टु रिच
The different level of the nation and other agencies according to their capacity also comes under civil rights. उनीहरूको डिफ्रेन्ट किसिमको पेसा, काम र उमेर हुन्छ नि। अब पेसाको आधारमा चाहिँ डिफ्रेन्ट किसिमको राइट्सहरू बनाएको छ, जुन चाहिँ हामीले चाहिँ एज अ ह्युमन पर्सनली पनि फलो गर्नुपर्ने हुन्छ भनेर भनेको छ, जुन हामीले प्र्याक्टिसमा ल्याउनु पर्ने हुन्छ सिभिल राइट्सहरू। बट वी मस्ट एक्म्प्लिस आवर ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज इन प्रोपर वे टु इन्जोय आवर राइट्स। हामीले चाहिँ आफ्नो यदि अधिकारको कुरा गर्नुपर्ने छ, अधिकारको कुरा सोध्छौँ भनेदेखि चाहिँ आफ्नो काम र कर्तव्य चाहिँ सही ठाउँमा सही तरिकाले उपयोग गर्यो भनेदेखि चाहिँ आफ्नो चाहिँ राइट्स एन्ड अधिकारलाई चाहिँ इन्जोय गरेर बाँच्न सक्दछौँ। आवर ड्युटी इज टु कल्टिभेट क्रप्स अन द ल्यान्ड एन्ड आवर राइट्स इज टु हार्भेस्ट देम इन आवर हाउस। हाम्रो चाहिँ कर्तव्य के हो त भनेदेखि जसरी हामीले चाहिँ खेतमा चाहिँ अन्न उब्जाउँछौँ होइन, तर त्यो लिएर चाहिँ हामीले घरमा पकाएर खाने गर्दछौँ, त्यसरी नै यस्तो कुराहरूलाई पनि प्र्याक्टिस गर्नुपर्छ भन्न खोजेको यसको मतलब चाहिँ आवर ड्युटी इज टु कल्टिभेट क्रप्स अन द ल्यान्ड। हाम्रो कर्तव्य भनेको हाम्रो काम भनेको होइन, ड्युटी भनेको काम भनौँ, हाम्रो काम भनेको चाहिँ जमिनमा अन्न उब्जाउने र त्यो अन्न उब्जेको कुरालाई चाहिँ लिएर आएर घरमा लिएर आएर सही तरिकाले राख्ने होइन, त्यसलाई सही ढङ्गले चाहिँ हार्भेस्ट गर्ने होइन भनेर भनेको छ। वी क्यानट हार्भेस्ट एनिथिङ अन्टिल एन्ड अनलेस वी कल्टिभेट। हामीले चाहिँ हार्भेस्ट भनेको चाहिँ फसल है, फसल हामीले खाना अथवा मैले भन्न खोजेको ल्यान्डमा जमिनमा यदि कुनै पनि अन्न लगाउँछ भनेदेखि अन्न लगाएपछि अन्तिममा त्यसको फल त पाउँछ, फसल त पाउँछ, त्यही भनेको हार्भेस्ट। ओके, वी क्यानट हार्भेस्ट एनिथिङ अन्टिल एन्ड अनलेस वी कल्टिभेट। हामीले चाहिँ फल पाउन सक्दैनौँ, यानि फसल भनेको फल पनि भन्न सक्छौँ। जसरी हामीले चाहिँ हाम्रो काम भनेको चाहिँ जसरी चाहिँ जमिनमा चाहिँ अन्न उब्जाउनु हो, त्यसपछि हामीले आफ्नो घरमा लिएर आएर चाहिँ त्यसको फल पाउन सक्छौँ, फसल पाउन सक्छौँ भने त्यसरी नै हामीले चाहिँ के गर्नुपर्छ त, हामीले चाहिँ जबसम्म आफ्नो कर्तव्य गर्दैनौँ तबसम्म चाहिँ हामीले फसल पाउन सक्दैनौँ, जबसम्म हामीले कल्टिभेट गर्दैनौँ तबसम्म हामीले हार्भेस्ट गर्न पनि सक्दैनौँ भनेर भनेको छ। जबसम्म उत्पादन गर्दैनौँ त्यसको फसल पनि पाउन सक्दैनौँ। देयरफोर वी हेभ टु डु आवर ड्युटिज बिफोर वी क्लेम आवर राइट्स। त्यही भएर चाहिँ हामीले चाहिँ आफ्नो अधिकार पहिला माग्नुभन्दा पनि पहिले चाहिँ आफ्नो चाहिँ कर्तव्य अथवा काम चाहिँ पुरा गर्नुपर्ने हुन्छ, अनि मात्र अधिकारको कुरा गर्न सक्छौँ हामीले। यदि हामीले आफ्नो काम र कर्तव्य सही तरिकाले सही ठाउँमा गर्न सकेनौँ भनेदेखि चाहिँ हाम्रो अधिकारको मात्र कुरा गरेर चाहिँ हामीले अधिकार पाउन सक्दैनौँ। ओके, टु टेक अ भेरी सिम्पल एक्जाम्पल, इफ वी स्टडी प्रोपरली विच इज आवर ड्युटी वी क्यान क्लेम फर आवर राइट टु एजुकेसन। यदि हामीले चाहिँ सही तरिकाले पढ्यौँ भनेदेखि हाम्रो पढ्ने हाम्रो काम हो होइन, हामीले सही तरिकाले पढ्यौँ भने एक्जाम्पलको लागि चाहिँ सही तरिकाले पढ्यौँ भनेदेखि हामीले कस्तो खालको एजुकेसन पाउने भन्ने, एजुकेसन त हामीले राइट्स हो नि त, शिक्षा भनेको हामीले पाउनुपर्छ। इफ वी आर नट सिरियस इन आवर स्टडी वी डु नट पे एटेन्सन टु आवर टिचर, वी राइट वाट एभर वी लाइक अन द वाल अफ आवर स्कुल and blackboards. Blackboard make our surrounding dirty, dominate, disable friends, mock at them, trouble them. Then we cannot consider ourselves to have the right to education. हामीले चाहिँ के गर्छौँ भनेदेखि हामीले चाहिँ आफूभित्र भएको चाहिँ ह्युमन राइट्स, मलाई मेरो अधिकार चाहिन्छ भनेर मात्र त भएन, त्यसको लागि काम गर्नु पर्यो। जस्तैको लागि मानौँ कि हामी यदि स्टुडेन्ट हौँ, हामी विद्यार्थी हौँ, हाम्रो काम के हो त पढ्नु हो। यदि हामीले पढ्नै मान्दैनौँ, हामीले पढेकै छैनौँ भनेदेखि हामीले एजुकेसनको राइट्सको कुरा गर्दा भएन हामीलाई, होइन त, भयो त भएन नि। त्यही भएर चाहिँ हामी चाहिँ सिरियस हुन जरुरी छ हाम्रो स्टडीमा, हाम्रो पढाइमा, हाम्रो काममा, हाम्रो कर्तव्यमा, हाम्रो टिचरहरूलाई गर्ने रेस्पेक्टमा होइन, हाम्रो सराउन्डिङहरूमा डर्टी गर्नुहुन्न, यानि कि फोहोर गर्नुहुन्न, हाम्रो डिसेबल साथी यानि कि असहाय जो अपाहिज साथीहरू छन् उनीहरूलाई हेल्प गर्नुपर्छ, जिस्काउनु हुँदैन, मक एट देम, डोन्ट मक एट देम भन्न खोजेको यसको, जिस्काउनु हुँदैन, नराम्रो गर्न हुँदैन, उनीहरूलाई ट्रबल यानि कि टेन्सन दिन हुँदैन, तनाव दिन हुँदैन भनेर चाहिँ यहाँनिर चाहिँ भनिएको छ। जसलाई चाहिँ हामीले डोमिनेट गर्न हुन्न होइन, हामीले एजुकेसनको हिसाबले चाहिँ हामीले चाहिँ राइट्स दिनुपर्छ, आफ्नो राइट्सको बारेमा माग्नु छ भनेदेखि राइट्सको
भन्दा पहिला चाहिँ आफ्नो ड्युटी यानि कि रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्छ। वी मस्ट बी अलर्ट अबाउट आवर ड्युटी। आफ्नो ड्युटीमा चाहिँ जहिले पनि अलर्ट यानि कि तत्पर तयार हुनुपर्दछ। यो चाहिँ मेरो काम हो है, यो चाहिँ मेरो कर्तव्य हो है भनेर। इभन अदर एनिमल लाइक एलिफेन्ट, हर्स, याक, क्यामेल, डङ्की एट्सेट्रा अल्सो क्यारी आउट देयर ड्युटिज बाई क्यारिङ लोड अन देयर ब्याक। इभन के हुन्छ त, हात्ती, घोडा, क्यामेल होइन, अब जति पनि भारी बोक्ने जनावरहरू छ उनीहरूले पनि आफ्नो काम पुरा गरेको छन्, आफ्नो कर्तव्य पुरा गरेको छन्, जुन उनीहरूको काम के हो त, भारी बोक्ने काम हो। फर द्याट देयर मास्टर्स प्रोभाइड देम समथिङ टु इट। इफ वी जस्ट क्लेम फर आवर राइट्स विदाउट फुलफिलिङ आवर ड्युटिज देन हाउ विल प्रोभाइड भ्यू अस। जसरी चाहिँ एउटा हात्तीले, घोडाले होइन, गधाले भारी बोकेर चाहिँ आफ्नो कर्तव्य काम पुरा गर्दछ र उसको मालिकले चाहिँ के गर्छ त, उसलाई सही ठाउँमा राख्ने, सेल्टरको व्यवस्था गरेर खानाको व्यवस्था गर्छ भनेदेखि त्यसरी नै हामीले पनि आफ्नो यदि अधिकारको बारेमा कुरा गर्नु छ भने चाहिँ पहिला सुरु चाहिँ आफ्नो काम अथवा कर्तव्य चाहिँ पुरा गर्नुपर्ने हुन्छ भनेर भनेको छ। कास्टिङ भोट, पेइङ ट्याक्स, अबाइड बाई द ल एट्सेट्रा आर आवर ड्युटिज। We have to do all these things properly. Therefore, I declared first, let's carry out our duties and then claim our rights. Let's practice our duties and rights in the balanced way. के भनेको छ त, समाजमा बसिसकेपछि यानि कि कन्ट्रीमा बसिसकेपछि एउटा त्यसमा छुट्टै किसिमको रुल्स एन्ड रेगुलेसन हुन्छ, भोटको व्यवस्था हुन्छ, रुल्स हुन्छ होइन, ट्याक्स पे गर्नुपर्ने हुन्छ, छुट्टै किसिमको ल एन्ड रेगुलेसन कानुनको आधारमा हामीले काम गर्नुपर्ने हुन्छ, हाम्रो आफ्नै किसिमको काम हुन्छ, कर्तव्य हुन्छ। सोसाइटीमा बसेपछि, आफ्नो देशमा बसिसकेपछि भने चाहिँ त्यो सबै कुराहरू हामीले फलो गर्यो भने मात्र हामीले चाहिँ आफ्नो राइट्सको बारेमा कुरा गर्न सक्दछौँ, अनि मात्र चाहिँ राइट्सको बारेमा कुरा गर्न सक्छ भनेर चाहिँ लेट्स प्र्याक्टिस आवर ड्युटिज एन्ड राइट्स इन ब्यालेन्स्ड वे। त्यसरी चाहिँ हामीले चाहिँ आफ्नो ड्युटिज यानि काम कर्तव्यहरू चाहिँ ब्यालेन्स्ड वेमा चाहिँ प्र्याक्टिस गर्न सक्दछौँ भनेर भनेको छ यहाँनिर। ओके, अब यहाँनिर अर्को आएको छ स्पिच कम्पिटिसनमा, अर्को नाम रहेको छ सोहन। सोहनको फुल नेम के छ हामी हेरौँ होइन, फर्स्टमा यस सोहन चौधरी। सोहन चौधरीले के भन्छ त यहाँनिर, हामी त्यो पनि हेरौँ है त। सोहनले भनेको छ, रेस्पेक्टेड प्रिन्सिपल, टिचर्स एन्ड देयर फ्रेन्ड्स, सिभिल राइट्स आर दोज राइट्स विच आर ग्यारेन्टेड बाई द नेसन टु इट्स पिपल। मेरो प्यारो साथी होइन, प्रिन्सिपल र सरहरू, रेस्पेक्टेड होइन, सिभिल राइट्स भनेको त्यस्तो राइट्स हो जहाँ चाहिँ नेसन यानि कि आफ्नो देशले चाहिँ छुट्टै किसिमको ग्यारेन्टी टाइपको चाहिँ राइट्सहरू बनाएको हुन्छ, जुन चाहिँ फर द पिपल होइन, हामीहरूको लागि, नागरिकको लागि, सिभिलको लागि चाहिँ बनाइएको हुन्छ। वेयर एभर दे आर लिभिङ रिगार्डिङ देयर बेसिक निड, नेमली फुड, क्लोथ्स, सेल्टर, हेल्थ सर्भिसेस एन्ड फेसिलिटिज। उनीहरू जहाँ बसे पनि उनीहरूको स्वास्थ्य, सुरक्षा होइन, खाना, घाँस बाँस कबास अनि सुरक्षा भनौँ, यिनीहरूको चाहिँ फेसिलिटी राखिएको हुन्छ। राइट्स मेक पिपल स्ट्रङ, अधिकारले मान्छेलाई बलियो बनाउँछ। हाउएभर दोज हु डु नट फुलफिल देयर ड्युटिज बट जस्ट क्लेम फर देयर राइट्स आर नट कन्सिडर्ड गुड सिटिजन्स एन्ड देयर नेम विल नट बी रिमेम्बर्ड फर लङ। जो मान्छेहरू चाहिँ आफ्नो काम र कर्तव्य नगरिकन चाहिँ जस्ट मलाई अधिकार मात्र चाहियो भन्दै हिँड्दै गर्दछन्, त्यस्तो मान्छेहरू चाहिँ लामो समयसम्म चाहिँ राम्रो नामले चाहिँ चिनिने गर्दैनन्, उनीहरू चाहिँ नराम्रो नामले चिनिने गर्दछन्। गौतम बुद्ध फुलफिल्ड हिज ड्युटिज बाई इन्लाइटनिङ पिपल थ्रु फाइनान्स। सिमिलरली महावीर टट काइन्डनेस एन्ड नन भाइलेन्स सेल्फलेसली बाई नट क्लेमिङ एनी राइट्स। जसरी चाहिँ गौतम बुद्धले चाहिँ आफू इन्लाइटेड भएर चाहिँ संसारलाई चाहिँ एउटा बौद्धित्व होइन, एउटा ज्ञानको बाटोमा हिँडाएको थियो भनेदेखि चाहिँ त्यसरी नै महावीर कबीरले पनि चाहिँ के गरेको थियो भनेदेखि नन भाइलेन्स र सेल्फिसनेसलाई हटाएर चाहिँ कसरी चाहिँ ह्युमन राइट्सलाई चाहिँ फलो गर्ने अथवा महावीर थट पढाएका थिए, सिकाएका थिए होइन, एज ए ह्युमन कसरी चाहिँ मान्छेहरू चाहिँ भाइलेन्स नगर्ने होइन,
आफ्नो राइटको बारेमा मात्र नसोचेर आफ्नो काम र कर्तव्य फर्स्टमा पुरा गर्ने भन्ने कुराहरूको बारेमा धेरै किसिमको ज्ञानहरू दिएको थिए। जसरी बुद्धले चाहिँ बौद्धित्वको ज्ञान दिएको थियो भनेदेखि त्यसरी महावीरले पनि चाहिँ के गरेको थियो त, नन भाइलेन्स सेल्फलेसली बाई नट क्लेमिङ एनी राइट्स, कुनै पनि किसिमको राइट्स क्लेम नगरिकन चाहिँ अधिकारको बारेमा कुरा गरेको थिए होइन, ज्ञानको बारेमा कुरा गरेको थिए भनेदेखि आवर होली स्क्रिप्चर्स अल्सो ह्याभ मेन्सन मेनी instances about the great saint and yogis who worked hard to accomplish their duties. हाम्रो होली स्क्रिप्चर यानि कि धार्मिक ग्रन्थहरूमा पनि हेर्न सक्छौँ धेरै किसिमको योगीहरू गुरुहरू छन् होइन, जहाँ चाहिँ आफ्नो कर्तव्य र काम के हो त भन्ने कुरा त्यहाँ प्रष्ट लेखिएको छ, भनिएको छ र त्यसअनुसार काम पनि पुरा गरिएको छ। Even the holy scripture the Gita has suggested doing good work, karma, rather than seeking rights. इभन हाम्रो ठुलो धार्मिक ग्रन्थ गीतामा पनि भनिएको छ कि काम गर, कर्म गर होइन, त्यसपछि चाहिँ अनि मात्र चाहिँ आफ्नो राइट्सको अधिकारको बारेमा कुरा गर। Therefore, rights are only important after performing duties. राइट्स भनेको चाहिँ त्यस्तो ठाउँमा मात्र इम्पोर्टेन्ट छ जहाँ चाहिँ तिमीले आफ्नो कर्तव्य पुरा गर्दछौ। जहाँ तिमीले आफ्नो कर्तव्य पुरा गर्दैनौ त्यहाँ गएर तिम्रो राइट्सको कुरा गर्यो भनेदेखि तिमी बेकारी यानि कि नराम्रो मान्छे भनेर कहलिन सक्दछौ। दिज राइट्स क्यान बी युटिलाइज्ड प्रोपरली ओन्ली बाई केयरिङ देम आउट रेस्पोन्सिबिलिटिज। राइट्स यानि कि अधिकारहरू चाहिँ युटिलाइज हुन्छन् त्यो ठाउँमा यदि तिमीले चाहिँ रेस्पोन्सिबिलिटी आफ्नो काम र कर्तव्य चाहिँ सही ठाउँमा बोकेर चाहिँ हिँड्न सक्यौ, क्यारी गर्न सक्यौ अथवा काम कर्तव्य पुरा गर्न सक्यौ भनेदेखि मात्र। ओके, अब यहाँनिर अर्को रहेको छ कुसुम। कुसुमले भनेको छ कुसुमको फुल नेम के रहेको थियो, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ? यस, कुसुमको फुल नेम रहेको थियो, यस कुसुमको फुल नेम रहेको त खातुन, कुसुम खातुन। कुसुम खातुनको चाहिँ अब हामी स्पिच हेरौँ है त, उसको यहाँ के रहेछ कुरा। रेस्पेक्टेड प्रिन्सिपल, टिचर एन्ड डियर फ्रेन्ड्स, वी आर नेपाली, वी लिभ इन नेपाल। हामी रेस्पेक्टेड आदरणीय साथी होइन, आदरणीय टिचर साथी र मेरो प्यारो टिचर आदरणीय सर, मेरो हेडमास्टर अनि मेरो प्यारो साथीहरू, हामी नेपाली हौँ, हामी नेपालमा बस्दछौँ। आवर राइट्स विल बी कन्सिडर्ड टु बी अपरेटिभ ओन्ली इफ वी कुड बी गुड। हाम्रो राइट्स हाम्रो अधिकारहरू चाहिँ विचार गरिन्छ यदि हामी राम्रोसँग बस्यौँ भने मात्र, यदि हामीले राम्रो तरिकाले आफ्नो काम र कर्तव्यलाई फलो गरेर चाहिँ राम्रो गुड वेमा कोअपरेटिभ भएर काम गर्यौँ भने मात्र। वी क्यान बी गुड सिटिजन ओन्ली थ्रु गुड वर्क एन्ड बिहेभियर। हामीले चाहिँ एउटा राम्रो नागरिक हुन सक्छौँ यदि हामीले राम्रो काम र राम्रो व्यवहार देखायौँ भने। सो वी सुड बी लेबरियस एन्ड प्रिजर्भरेन्स। हामी जहिले पनि के हुनुपर्छ त, हामी हार्डवर्किङ, राम्रो ज्ञानी, धेरै काम गर्न सक्ने, हार्डवर्किङ र हामीलाई चाहिँ सबलाई फेथफुल है, फेथफुल हार्डवर्किङ र फेथफुल हुन जरुरत छ। पेसेन्स एन्ड डिभोसन टु वर्क ब्रिङ पिस इन अ सोसाइटी। जहिले पनि के गर्छ, धैर्य धारण र काममा डेडिकेसन र डिभोसनले चाहिँ के गर्छ, हाम्रो समाजमा चाहिँ शान्ति र सुव्यवस्था ल्याउने गर्दछ। देयर आर डिफ्रेन्ट टाइप्स अफ राइट्स। धेरै किसिमको राइट्स छन्, चाइल्ड राइट्स, वुमन राइट्स होइन, राइट्स अफ द डिफ्रेन्टली एबल पिपल होइन, ह्युमन राइट्स एट्सेट्रा। धेरै किसिमको अधिकारहरू रहेको छन् जसमा रहेको छ बाल अधिकार होइन, बाल अधिकार, महिला अधिकार, धेरै किसिमको अरू किसिमको अधिकारहरू र मानव अधिकार। These rights create equal opportunities to all of the community member. यो राइट यानि कि अधिकार भनेको चाहिँ सबै किसिमको कम्युनिटीलाई चाहिँ बराबर किसिमको अधिकार दिइन्छ होइन, कुनै पनि किसिमको भेदभाव हुँदैन। पिपल आर नट बिङ एबल टु युटिलाइज अल टाइप्स अफ राइट इभन टुडे। आजसम्म पनि सबै मान्छेहरूले चाहिँ सबै किसिमको अधिकारहरू चाहिँ सही ठाउँमा सही तरिकाले उपयोग गर्न सकिरहेका छैनन्। हाउएभर, राइट्स sought without awareness have no significance. What will happen if one seek right to use weapon but does not think for maintaining? हामीले चाहिँ के भनेको छ भनेदेखि चाहिँ यदि हामीले चाहिँ राइट्सको चाहिँ सही ठाउँमा सही तरिकाले युटिलाइज गर्न सकेनौँ भनेदेखि एज अ ह्युमन त्यो राइट्सको चाहिँ केही पनि काम छैन होइन।
यदि हामीलाई चाहिँ तरबार चलाउन आउँछ भने तरबारको राइट्स के हो अथवा त्यसको काम के हो भन्ने कुरा थाहा छैन भनेदेखि त्यो चलाएर मात्र त हुँदैन होइन। त्यसरी नै हामीले चाहिँ मेन्टेन कसरी गर्ने वेपन भन्ने कुरा त हामीलाई त जान्नुपर्छ, ज्ञान त हामीलाई हुनुपर्छ। त्यसको बारेमा रुल्स एन्ड रेगुलेसन थाहा पाएर त्यसको बारेमा राइट्सको बारेमा त कुरा गर्नुपर्छ। त्यसरी नै हामीले मेन्टेनिङको बारेमा पनि सोच्नुपर्ने हुन्छ वेपन्स लिइसकेपछि। त्यसरी नै हामीले राइट्सको पनि त्यसरी नै सोच्नुपर्ने हुन्छ। वान हु परफर्म हिज अर हर ड्युटी एन्ड सिक्स फर राइट्स क्यान बी रोल मोडल। जहिले पनि के हुन्छ, आफूले आफ्नो चाहिँ जसले चाहिँ आफ्नो काम र कर्तव्यको चाहिँ सही ठाउँमा सही तरिकाले गर्ने गर्दछ, त्यस्तो मान्छेले चाहिँ राइट्स यानि कि अधिकार खोज्यो भने पनि त्यस्तो मान्छे चाहिँ रोल मोडलको रूपमा चाहिँ समाजमा चिनिने गर्दछ। वान हु इज अ सक्सेस इन बोथ क्यान ओन्ली बी गुड सिटिजन। जो मान्छे चाहिँ ड्युटी र रेस्पोन्सिबिलिटीमा चाहिँ जहिले पनि सक्सेस रूपमा लागेको छ होइन, त्यस्तो मान्छेहरू मात्र गुड सिटिजन यानि कि राम्रो नागरिक भनेर चिनिने गर्दछ। कम्प्लिसन अफ ड्युटी मेक्स अस मोर एन्ड प्र्याक्टिस अफ राइट्स मेक्स अस एबल। कम्प्लिसन अफ ड्युटी मेक्स अस मोरल। कम्प्लिसन भनेको हामीले आफ्नो ड्युटीबाट जुन समाप्ति भन्थ्यो भने ड्युटी कम्प्लिसन भनेको समाप्ति होइन। हामीले चाहिँ जुन ड्युटी आफ्नो काम र कर्तव्य भन्दा पनि काम होइन, हाम्रो कामबाट चाहिँ जुन किसिमको मोरल र प्र्याक्टिस गर्ने गर्दछौँ होइन, त्यो मोरल कामहरूलाई चाहिँ प्र्याक्टिस गर्यो भनेदेखि चाहिँ कम्प्लिसन अफ ड्युटी मेक्स अस मोरल एन्ड प्र्याक्टिस अफ राइट्स मेक्स अस एबल। हामीले चाहिँ के गर्छ त, कामलाई चाहिँ हामीले सही ठाउँमा समाप्ति ढङ्गमा सही तरिकाले गऱ्यो भनेदेखि त्यसले हामीलाई मोरल बनाउँछ, सिटिजन सोसाइटीमा बस्नको लागि मोरल बनाउँछ भनेदेखि त्यसैमा चाहिँ हामीले त्यही कामलाई चाहिँ फेरि हामीले प्र्याक्टिस गऱ्यो भनेदेखि प्र्याक्टिस अफ राइट्स ह्युमन राइट्स त मानव अधिकारको चाहिँ प्र्याक्टिस गऱ्यो भनेदेखि चाहिँ हामीलाई सक्षम बनाउँदै गर्दछ। सक्षम भनेको एबल बनाउने गर्दछ लाइफ सस्टेन गर्नको लागि होइन। एभ्री वान वान्ट्स टु बी मोरल एन्ड स्ट्रङ। सबैजना मान्छे मोरल र बलियो हुन चाहन्छ। सबैजना मान्छे सिभिल गुड सिटिजन र स्ट्रङ बलियो हुन चाहन्छ। देयरफोर पिपल कन्सिडर ड्युटिज एन्ड राइट्स एज द टु साइड्स अफ द कोइन। त्यसै भएर चाहिँ मान्छेले चाहिँ ड्युटी यानि कि काम र कर्तव्यलाई चाहिँ एउटै सिक्काको दुईवटा पाटा भनेर चाहिँ चिनिने गर्दछन्, बोल्ने पनि गर्दछन्, सोच्ने पनि गर्दछन्। एज द टु साइड्स मेक अ कोइन मिनिङफुल, राइट्स एन्ड ड्युटिज आर इक्वली इम्पोर्टेन्ट टु मेक अ गुड सिटिजन। जसरी चाहिँ एउटा सिक्काको चाहिँ दुईवटा पाटा त्यति नै इम्पोर्टेन्ट हुन्छ जति एउटा पार्ट हुन्छ, त्यसरी नै हाम्रो लाइफमा चाहिँ एज अ ह्युमन सोसाइटीमा बसिसकेपछि ह्युमन राइट्स र ह्युमन ड्युटिजहरू पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ राम्रो नागरिक बन्नको लागि भनेर चाहिँ कुसुमले यहाँनिर भनेको छन्। ओके, यसमा चाहिँ सबैमा चाहिँ हामीले चाहिँ स्पिच कम्पिटिसनमा भएको चाहिँ कुराहरू हो है। अब यहाँनिर लास्टमा कन्क्लुजन दिएको छ, सरले भनेको छ, लास्टमा त नभनौँ, सरले भन्नुभएको छ, टिचर अल अफ यु स्पोक वेल। सबैजनाले एकदम राम्रोसँग बोल्यौ। वी सुड ह्याभ बोथ राइट्स एन्ड रेस्पोन्सिबिलिटिज। हामीलाई चाहिँ दुईटै किसिमको काम र कर्तव्य हुनुपर्दछ इन आवर लाइफ, हाम्रो लाइफमा। दिस इज द एसेन्स अफ वाट यु अल स्पोक इजन्ट इट। यो नै सबैजनाको सार हो होइन त। द टिचर राइट्स समथिङ अन द बोर्ड। टिचरले चाहिँ बोर्डमा केही लेख्नुभयो। अब के लेख्नुभएछ त, अल स्टुडेन्ट्स यस यु आर राइट। सबै विद्यार्थीले के भने, हजुर तपाईँले सही भन्नुभयो। टिचर थ्याङ्क यू अल फर योर रेस्पोन्स। द रिजल्ट अफ टुडेज प्रोग्राम विल बी अनाउन्स्ड इन आवर स्कुल्स एनिभर्सरी। प्लिज बी प्रेजेन्ट अन द्याट डे भनेको छ। टिचरले के भने त लास्टमा चाहिँ, सबैजना रेस्पोन्सिभ भएकोमा धेरै धेरै धन्यवाद होइन। हामी चाहिँ आजको रिजल्ट चाहिँ हाम्रो एनिभर्सरीको डेमा चाहिँ अनाउन्स गर्नेछौँ होइन। त्यो दिनमा चाहिँ सबैजना प्रेजेन्ट हुनु होला, आउनु होला भनेको छ। अल द स्टुडेन्टले, सबैजना विद्यार्थीले के भनेको छ, ओके टिचर भनेर भनेको छन्। ओके ल, अब समरीमा दिएको छ, समरी तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ र मैले अलिकति चाहिँ भन्न गएँ होइन समरीलाई पनि।
अल द राइट्स एक्वायर्ड एन्ड युटिलाइज्ड बाई द पिपल आर कल्ड सिभिल राइट्स। सिभिल राइट्स भनेको के हो त? अल द राइट्स एक्वायर्ड एन्ड युटिलाइज्ड बाई द पिपल, जुन त्यस्तो राइट्सहरू जुन चाहिँ धेरै किसिमको राइट्सहरू जुन चाहिँ ह्युमन हामी सिभिलद्वारा चाहिँ गरिन्छ, युटिलाइज गरिन्छ होइन, अपनाइन्छ, त्यसलाई नै सिभिल राइट्स भनेर भन्ने गरिन्छ। दिज आर नोन एज डेमोक्रेटिक बिहेभियर, यसलाई चाहिँ प्रजातान्त्रिक बिहेभियर भन्छ नि। अब डेमोक्रेटिक बिहेभियर भनेको प्रजातान्त्रिक व्यवहार भनेर भन्ने गरिन्छ। वी हेभ टु पर्फर्म आवर ड्युटिज टु एक्वायर आवर राइट्स, हामीले चाहिँ आफ्नो ड्युटिज चाहिँ गरेर मात्र आफ्नो राइट्सको बारेमा चाहिँ कुरा गर्न सक्दछौँ, कुरा गर्न मिल्दछ। वान हु पर्फर्म्स हिज अर हर ड्युटी प्रोपरली इज प्रेज्ड इन द सोसाइटी, जसले चाहिँ आफ्नो काम र कर्तव्य सही तरिकाले सही ठाउँमा चाहिँ सही तवरले गर्ने गर्दछ, त्यस्तो मान्छेलाई चाहिँ जहिले पनि प्रेरणादायक अथवा राम्रो तरिकाले समाजमा चिनिने गर्दछ। एभ्री वान स्ट्राइभ्स टु बी गुड, सबैजना राम्रो मान्छे हुन चाहन्छ, राम्रो मान्छे बन्न चाहन्छ। फर दिस, यसको लागि वान मस्ट डु समथिङ गुड अर वान मस्ट क्यारी आउट हिज अर हर ड्युटी, यसको लागि चाहिँ के गर्नुपर्छ? सबैजनाले एउटाले चाहिँ के गर्नुपर्छ त? राम्रो काम गर्नुपर्छ, राम्रो किसिमको आफ्नो किसिमको एउटा ड्युटी फुलफिल गर्नुपर्ने हुन्छ। ओन्ली द पर्सन हु पर्फर्म्स हिज अर हर ड्युटी एन्ड युटिलाइज हिज अर हर राइट्स इफेक्टिभली क्यान बी गुड सिटिजन। वाट मस्ट बी गुड रोल मोडल, त्यस्तो खालको मान्छे मात्र चाहिँ गुड सिटिजन हुनसक्छ, जसले चाहिँ आफ्नो ड्युटी र आफ्नो रेस्पोन्सिबिलिटी सही ठाउँमा चाहिँ सही तरिकाले चाहिँ सदुपयोग गर्ने गर्दछ। त्यो मान्छेहरू नै समाजको चाहिँ रोल मोडल बनेर चाहिँ नेक्स्ट जेनेरेसनलाई पनि धेरै किसिमको इन्सपायरिङ एडमायरिङ कामहरू गर्ने गर्दछ भनेर चाहिँ भनिएको छ। ओके, ल मैले आशा गरेको छु मैले भनेको स्टोरी, अथवा मैले स्टोरी त नभनौँ यो होइन, यसलाई स्टोरी भनिँदैन, मैले भनेको यो जुन लेसनमा पढाएको कुराहरू छ तपाईँहरूले बुझ्नुभयो होला। हाम्रो राइट्सको बारेमा हामीले पढेको छौँ होइन। तपाईँहरूलाई यदि कुनै पनि किसिमको क्वेसनहरू सोध्नुपर्ने छ, बुझ्नुभएको छैन भनेदेखि मिनिङहरू तपाईँहरूले आफ्नो डिक्सनेरीमा पल्टाएर हेर्न सक्नुहुन्छ। मिनिङहरू नबुझेको कुराहरू हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ यो फोन नम्बरमा कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ 9849595895। ओके, थ्याङ्क यू सो मच एभ्रिवान, ह्याभ अ नाइस डे। हामी नेक्स्ट भिडियोमा भने हामी चाहिँ एक्सर्साइज गर्नेछौँ। ओके, बाई, ह्याभ अ नाइस डे।